नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुभयो भने सबै भिडियोहरू भेट्नुहुन्छ र आफूलाई चाहिएको भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान तपाईँहरूले लिन सक्नुहुन्छ। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 8 को नेपाली विषयको जुन यो पाठ 13 छ, विज्ञान अभिशाप नभई वरदान भन्ने जुन यो वाद विवाद छ, यो पढाउन गइरहेको छु। त वाद विवाद भनेको के हो भन्दा चाहिँ वाद विवाद भनेको चाहिँ आफ्नो तर्कहरू राख्ने, तर्क वितर्कद्वारा चाहिँ एक प्रकारको जुन प्रतियोगिता गरिन्छ, विद्यार्थीहरूको जुन बोल्ने सिप, बोल्ने शैलीलाई अभिवृद्धि गर्नको निम्ति, विद्यार्थीहरूको ज्ञानलाई बढाउनका निम्ति एउटा क्रियाकलाप गरिन्छ, त्यसलाई भन्छौँ हामी वाद विवाद। यसमा चाहिँ विभिन्न सहभागीहरू हुन्छन्, त्यस्तै उद्घोषकहरू हुन्छन् र वाद विवादमा निर्णायक मण्डलहरू हुन्छन्, सभाका सभापति हुन्छन्, घन्टी बजाउने एकजना मानिस हुन्छन्, समय सूचक मानिस, होइन, समय पालक, समय सूचक। त यी सबै मानिसहरूको चाहिँ एउटा सङ्गठित कार्यक्रम हो वाद विवाद। यसमा चाहिँ सहभागीहरूले चाहिँ एउटा विषय दिएको हुन्छ, त्यो विषयमा केन्द्रित भएर त्यो विषयको पक्ष अथवा विपक्ष लिएर चाहिँ अरू प्रतियोगीहरूको चाहिँ मतको खण्डन गर्दै आफ्नो मत राख्नुपर्ने हुन्छ र निर्णायक मण्डलमा बस्नुभएका चाहिँ निर्णायकज्यूहरूले तपाईले भन्नुभएका कुराहरूलाई चाहिँ मजाले सोच विचार गरेर कसले चाहिँ राम्रो प्रस्तुति दिनुभयो, हाउभाउ कसले राम्रो दिनुभयो, यसरी सबै कुरा हेरेर, व्यक्तित्व हेरेर चाहिँ निर्णय गर्नुहुन्छ, निर्णय सुनाउनुहुन्छ। त्यसो भए यो वाद विवाद छ। यहाँ यो वाद विवादको विषय चाहिँ के रहेछ त? विज्ञान अभिशाप नभई वरदान हो भनेर यहाँ भनिएको छ। त हेरौँ, विज्ञान अभिशाप हो कि विज्ञान वरदान हो त? यो वाद विवाद पढेपछि हामीले थाहा पाउन सक्छौँ। ल हेरौँ, आज शुक्रबारको दिन हो। हरेक शुक्रबार कैलालीको धनगढीमा अवस्थित तिलनगर माध्यमिक विद्यालयमा अतिरिक्त क्रियाकलापको आयोजना गरिन्छ। विद्यालयको वार्षिक कार्यतालिका अनुसार आज कक्षा 8 का विद्यार्थीहरूले वाद विवाद प्रतियोगिता सञ्चालन गर्दैछन्। विद्यालयको आँगन रङ्गी-चङ्गी ध्वजा पताकाहरूले सिँगारिएको छ। एउटा ठुलो तुलामा वाद विवाद प्रतियोगिता लेखेर टाँगिएको छ। कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण विद्यालयकै प्रधानाध्यापकले गर्नुभएको छ। विद्यालयका सबै शिक्षक र अतिथिहरूले आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ। 3 सदस्यीय निर्णायक मण्डल र समय पालकलाई दर्शकको अघिल्लो पङ्क्तिमा राखिएको छ। मञ्चको अगाडिपट्टि सबै विद्यार्थीहरू अत्यन्तै उत्साहित मुद्रामा छन्। कार्यक्रम सुरु हुनै आँटेको छ। कार्यक्रमको सञ्चालन कक्षा 8 कै छात्रा आस्तिका महर्जनले गर्दैछिन्। कार्यक्रम उद्घोषकले भनिन्, आदरणीय सभाध्यक्ष, अतिथि महानुभावहरू, निर्णायक मण्डल, गुरुहरू एवं मेरा प्यारा साथीहरू, आजको वाद विवाद प्रतियोगिताको विषय विज्ञान अभिशाप नभई वरदान हो। आजको यस प्रतियोगितामा कक्षा 8 के विद्यार्थी सीमा खान र गोपाल बुढा मगरले विषयको पक्षमा तथा मोनिका बुढाथोकी तथा आशाराम थारूले विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछन्। कार्यक्रम सुरु हुनुअघि प्रतियोगितामा सहभागी प्रतियोगीहरूले पालना गर्नुपर्ने केही नियमहरू सुनाउँछु। त नियम नम्बर 1, प्रत्येक वक्तालाई 5 मिनेटको समय दिइनेछ। 4 मिनेट पुग्न साथ जनाउ घन्टी बज्नेछ। अन्तिम घन्टी बजेपछि वक्ताले आफ्नो भनाइ टुङ्ग्याउनु पर्नेछ। नियम नम्बर 2, प्रतियोगीहरूले आफ्ना विचारहरू अत्यन्तै शिष्ट र सभ्य भाषामा राख्नुपर्नेछ। नियम नम्बर 3,
कुनै व्यक्ति, जाति, वर्ग, लिङ्ग र सम्प्रदायमाथि आक्षेप लगाएर बोल्न पाइने छैन। नियम नम्बर 4, कुनै पनि प्रकारको लिखित कागज वा टिपोट हेरेर बोल्न पाइने छैन। र नियम नम्बर 5, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। अब म विज्ञान अभिशाप नभई वरदान भन्ने विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न सीमा खानलाई मञ्चमा आमन्त्रण गर्दछु। सीमा खान मञ्चमा जान्छिन् र बोल्न थाल्छिन्। आदरणीय सभाध्यक्ष, अतिथि महानुभावहरू, निर्णायक मण्डल, गुरुहरू तथा मेरा सहपाठी साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म विज्ञान अभिशाप नभई वरदान भन्ने विषयको पक्षमा बोल्दैछु। आजको युग विज्ञान र कम्प्युटरको युग हो। विज्ञानकै कारण अहिलेको युग सुविधा सम्पन्न हुन पुगेको छ। ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज अन्तरिक्षमा मानव बस्ती बसाउने तयारीमा छ। प्राचीन युगको मानिस वर्षे भेललाई पार गर्न नसकेर नदीको पारीपट्टि टुलु टुलु हेरिरहन्थ्यो। आधुनिक युगमा आइपुग्दा पानी जहाजको आविष्कार गरी सामुद्रिक यात्रामा तल्लिन्छ। विज्ञानले आविष्कार गरेका रेल, मोटर, कार, पानी जहाज, हवाई जहाज जस्ता यातायातका साधनले मानवको जीवनमा ठुलो परिवर्तन आएको छ। जल, थल र नभमा समेत आजको मान्छेले विजय प्राप्त गरेको छ। मानव जीवनलाई विपन्नताबाट सम्पन्नतातिर र अँध्यारो युगबाट उज्यालो भविष्यतिर डोर्याउने काम विज्ञानले नै गरेको छ। मानवका निम्ति अज्ञात र असम्भव जस्ता देखिएका कुराहरू विज्ञानकै कारण सहज र सम्भव भएका छन्। मानवका निम्ति अत्यन्तै खतरनाक देखिएका बिफर, प्लेग र हैजा जस्ता प्राणघातक रोगहरूलाई विज्ञानले नियन्त्रणमा लिएको छ। संसारमा देखा परेका धेरै रोगको औषधि पत्ता लगाएर मृत्युको मुखबाट मानिसलाई बचाएको छ। जनाउ घन्टी बज्छ। यन्त्र मानवको आविष्कार गरेपछि मानिसका लागि कठिन मानिएका कामहरू समेत सहज ढङ्गले सम्पन्न हुन थालेका छन्। मानवका निम्ति विज्ञान वरदान साबित भएको छ। त्यसैले मेरो विचारमा आजको विज्ञानलाई अभिशाप भन्नु दिउँसै आँखा बन्द गरेर अँध्यारोको अभिनय गर्नु मात्रै हो। अतः विज्ञान कहिले अभिशाप हुन सक्दैन। यो मानव सभ्यताको वरदान हो भन्ने कुरामा जोड दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जोडदार ताली बज्छ। अनि उद्घोषकले भन्नुहुन्छ, म सीमा खानलाई धन्यवाद दिँदै विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्न मोनिका बुढाथोकीलाई यस मञ्चमा निम्त्याउँछु। मोनिका बुढाथोकी आउँछिन् र भन्नुहुन्छ, आदरणीय सभाध्यक्ष, अतिथिहरू, सम्मानित गुरुहरू, निर्णायक मण्डल एवं मेरा मित्रहरू, आजको वाद विवाद प्रतियोगितामा म विषयको विपक्षबाट बोल्दैछु। हामी सबैलाई थाहा छ, आजको मानव हत्या, हिंसा, भय र आतङ्कले त्रसित छ। आधुनिक विज्ञानले आविष्कार गरेका हात हतियारका कारण मानवको जीवन सङ्कटमा परेको छ। साँझ खाना खाएर सुतेको मानिस भोलि बिहानको सूर्योदय हेर्न पाइन्छ कि पाइँदैन भनेर सशङ्कित छ। हरेक दिन कहीँ न कहीँ गोली चलेको, बम वर्षा भएको खबर सुन्नु परेको छ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धले संसारमा नरसंहार मच्चाइसकेका छन्। दोस्रो विश्वयुद्धमा अमेरिकाले छाडेका परमाणु बमले जापानका सुन्दर सहर हिरोसिमा र नागासाकी ध्वस्त भए। लाखौँ मानिसले अनाहकमा ज्यान गुमाए। त्यस काली लाग्दो आक्रमणमा युद्धको घाउ बोकेर बाँचेका व्यक्तिहरूका सन्ततिहरू अहिलेसम्म पीडाले छटपटाइरहेका छन्। संसारको खुसी खोज्न र सुन्दर धरतीलाई ध्वस्त पार्न विज्ञानले आविष्कार गरेका शस्त्र अस्त्रहरू प्रयोग भएका छन्। अतः आधुनिक विज्ञान आज मानवका निम्ति अभिशाप सिद्ध भइसकेको छ। विज्ञानले विकास र निर्माण होइन, विपत्ति र ध्वंस निम्त्याएको छ। यति हुँदाहुँदै पनि मेरा
विपक्षी मित्रले आधुनिक विज्ञानका उपलब्धिको निकै प्रशंसा गर्नुभयो। उहाँले जल थल नभमा समेत आधुनिक विज्ञानले विजय प्राप्त गरेका कपोल कल्पित तर्कहरू प्रस्तुत गर्नुभयो। सायद म जस्तै यहाँहरू पनि उहाँका विचारसित सहमत हुनुहुन्न होला। उहाँले भने जस्तै विज्ञान त्यति शक्तिशाली भएको भए आज मानिसलाई किन रोग, भोक र शोकले सताएको छ? बाढी, पहिरो, हुरी बतास, दैवी विपत्ति, ज्वालामुखी र भूकम्पले किन मानव मनलाई तडपाएका छन्? अतिवृष्टि, अनावृष्टिले किन मानव मनलाई तर्साएका छन्? क्यान्सर र एड्स जस्ता खतरनाक रोगहरू किन देखा परेका छन्? उहाँसँग यसको तर्कसङ्गत जवाब छ? अवश्य छैन। यति मात्र होइन, मेरा पूर्ववक्ता मित्रले आधुनिक विज्ञानले आविष्कार गरेको यन्त्र मानवलाई निकै ठुलो वरदान ठान्नुभयो। के यन्त्र मानवको प्रयोगले मानव जीवनमा देखा पर्ने अकल्पनीय परिणामको बारेमा उहाँले सोच्नु भएको छ? अवश्य छैन। यन्त्र मानवको अत्याधिक प्रयोगले भविष्यमा धेरै मानिसहरू बेरोजगार हुनेछन्, भोकमरीको समस्या देखा पर्नेछ र मानवको अस्तित्व समेत सङ्कटमा पर्नेछ। त्यसैले यो वरदान नभएर अभिशाप नै हो भन्ने कुरामा जोड दिँदै यहाँबाट बिदा हुन्छु। घन्टी बज्छ। धन्यवाद। उद्घोषक मोनिका बुढाथोकीलाई धन्यवाद दिँदै अब म अर्का प्रतियोगी गोपाल बुढामगरलाई निम्त्याउँछु। उहाँ विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दै हुनुहुन्छ। गोपाल बुढामगर आउनुहुन्छ। श्रद्धेय सभाध्यक्ष महोदय, अतिथि महानुभावहरू, निर्णायक मण्डल एवं मेरा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म विषयको पक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। हामी सबैलाई थाहा छ, आधुनिक विज्ञानले आविष्कार गरेका रेडियो, टेलिफोन, टेलिभिजन, मोबाइल वरदान साबित भएका छन्। कम्प्युटर र इन्टरनेटले आजको मानव जीवनलाई निकै सहज तुल्याएका छन्। विज्ञान मानिसको अभिन्न अङ्ग बनेको छ र विज्ञानका उपलब्धि बिनाको मानव जीवन आज प्राय असम्भव भइसकेको छ। सञ्चारको क्षेत्रमा आधुनिक विज्ञानले गरेको प्रगतिले संसार निकै साँघुरो बनिसकेको छ। एउटा घरको सानो कोठामा बसेर हामी संसारको अवलोकन गर्न सक्ने भएका छौँ। आज संसारका कुना कुनामा घटेका घटनालाई घरमै बसी बसी हेर्न र सुन्न सकिन्छ। संसारका कुनै पनि कुनामा आफन्तसँग तुरुन्तै कुरा गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र यातायातका क्षेत्रमा पनि ठुलो परिवर्तन आएको छ। हलो, कुट्टो र कोदालोको ठाउँ ट्र्याक्टरले लिएको छ। किसानले कैयौँ दिन पसिना बगाउनु पर्ने खेतलाई ट्र्याक्टरले केही क्षणमा जोत्न र सम्याउन सक्छ। क्यान्सर र एड्स जस्ता कैयौँ रोगको निदानका लागि अनुसन्धानहरू भइरहेका छन्। औद्योगिक क्षेत्रमा आएको परिवर्तनले नयाँ नयाँ सामानहरू उत्पादन भएका छन्। बेरोजगारीको समस्यामा कमी आएको छ। विद्युत ऊर्जाले मानवको जीवनलाई थप सुविधा सम्पन्न बनाएको छ। यति हुँदाहुँदै पनि मेरो पूर्ववक्ता मित्रले आधुनिक विज्ञानका उपलब्धिप्रति आँखा चिम्लेर विज्ञानलाई अभिशाप भन्नुभयो। उहाँले आधुनिक विज्ञानलाई विपत्ति र ध्वंसको संज्ञा दिनुभयो। म उहाँका ती मनगढन्ती तर्कहरूसँग सहमत हुन सक्दिनँ। हरेक कुराका सकारात्मक र नकारात्मक पक्ष हुन्छन्। आखिर मानिसले माल पाएर चाल पनि त पाउनै पर्छ। यो त मानवमा देखा परेको दानवीय प्रवृत्ति होइन र? अपराधीलाई तह लगाएर न्याय र शान्ति स्थापना गर्न आविष्कार गरिएका हात हतियार दुष्टका सहारा बन्न दिने समाज दोषी हो कि विज्ञान? यस बारेमा राम्ररी विचार पुर्याउन आवश्यक छ। जनाउ घन्टी बज्छ। मित्र, निदाएको व्यक्तिलाई उठाउन सकिन्छ, तर निदाएको नाटक गर्नेलाई उठाउन सकिँदैन। मेरो पूर्ववक्ता मित्र घरमा राइस कुकरमा पकाएको खाना खानुहुन्छ। विज्ञानले आविष्कार गरेको गाडी चढेर विद्यालय आउनुहुन्छ। विद्यालयमा विज्ञानले आविष्कार गरेको माइक्रोफोन समाएर भन्दै हुनुहुन्छ विज्ञान अभिशाप हो। के उहाँको यो भनाइमा सत्यता छ? अवश्य छैन।
त्यसैले मानव सभ्यताको विकासमा नयाँ उचाइ थप्ने विज्ञान अभिशाप नभई वरदान हो भन्ने कुरामा जोड दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। ताली बज्छ। अनि फेरि उद्घोषकले भन्नुहुन्छ, गोपाल बुढा मगरलाई धन्यवाद दिँदै अब म विषयको विपक्षमा आफ्ना विचारहरू प्रस्तुत गरिदिनु हुन आशाराम थारूलाई यस मञ्चमा निम्त्याउँछु। आशाराम थारू आउनुहुन्छ। सभाध्यक्ष, अतिथिहरू, निर्णायक मण्डल, गुरुवर्ग एवं मेरा प्यारा साथीहरू, आज म विज्ञान अभिशाप नभई वरदान विषयको विपक्षमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। आज विज्ञानकै कारण मानव जीवन असहज, जटिल र यान्त्रिक बन्दै गएको छ। मानवीय मूल्य र मान्यताहरू समाप्त हुँदै गएका छन्। विज्ञानले आविष्कार गरेका हात हतियारको सन्तास मात्र होइन, प्राकृतिक सुन्दरता समेत आज नाश हुँदैछ। कल कारखानाको धुवाँले वातावरण प्रदूषित बनेको छ। आणविक शस्त्रास्त्रको उत्पादन, परीक्षण र प्रयोगले माटोको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। उत्पादनमा कमी आउन थालेको छ र विश्वका मानवमा अभाव, गरिबी र तनाव बढ्दै गएको छ। मानिसले विज्ञानले आविष्कार गरेका हतियारको आडमा ध्वंसको बाटो लिएको छ र मानवता हराएको छ। हतियारको उन्मादले मानिसमा दुर्भावना बढ्दा मानवताका पर्खालहरू गर्ल्याम गुर्लुम ढल्न थालेका छन्। एउटा रोगको निदानका लागि रासायनिक औषधि प्रयोग गर्दा अर्कै खालका धेरै रोगहरू देखा पर्छन्। मानिसको जीवन एकपछि अर्को गर्दै अझै सङ्कटको भुमरीमा फस्दै गएको छ। वैज्ञानिक आविष्कार, औद्योगिकरणको विस्तार, अत्याधिक रूपमा यातायातका साधनले फाल्ने धुवाँ आदिले वातावरण प्रदूषित भएको छ। यसले गर्दा ओजोन तहमा प्वाल परी सूर्यका किरणहरू सोझै पृथ्वीमा आउने सम्भावना छ। यसले तापीय प्रदूषण बढ्न सक्छ र वातावरणीय परिवर्तनका साथमा सम्पूर्ण प्राणीको अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यसैले आधुनिक विज्ञान मानवका लागि अभिशाप सिद्ध भइसकेको छ। मेरा विपक्षी मित्रले विज्ञानलाई वरदानका रूपमा साबित गर्न खोज्नुभयो। विज्ञानका केही सकारात्मक पक्ष हुन सक्छन्, त्यसलाई म नकार्न सक्दिनँ। तापनि उहाँले विज्ञानको आविष्कार, कम्प्युटर र इन्टरनेटलाई जुन महत्त्व दिनुभयो त्यसमा म सहमत हुन सक्दिनँ। आज इन्टरनेटबाट महत्त्वपूर्ण सूचनाहरूको चुहावट हुँदा व्यापारका क्षेत्रमा समस्या देखा परेका छन्। प्रविधिहरू चोरी भएका छन्, गोपनीयता भङ्ग भएको छ र यसले ठुलो समस्या निम्त्याएको छ। जनाउ घन्टी बज्छ। अपराधीहरूले यसको दुरुपयोग गर्दा साङ्गठनिक अपराधका घटनाहरू बढ्न सक्छन्। यसले कैयौँ व्यक्तिको जीवन खतरामा पर्न सक्छ। त्यसैले विज्ञान वरदान नभई अभिशाप हो भन्ने कुरामा जोड दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। अनि ताली बज्छ। अब उद्घोषकले भन्नुहुन्छ, धन्यवाद आशाराम थारूलाई। अब म आजको वाद विवाद प्रतियोगितामा वक्ताहरूको बोल्ने क्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। यसपछि निर्णायकहरूले आफ्नो निर्णय सुनाउनुभन्दा पहिले अतिथि महानुभावहरूले आफ्नो मन्तव्य राख्नुहुनेछ। निर्णायकको निर्णयपछि विजेता प्रतियोगीहरूलाई पुरस्कार वितरण गरिनेछ र अन्त्यमा सभाध्यक्षको मन्तव्यसहित सभा विसर्जन हुनेछ। यति भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद भनेर यो जुन हाम्रो वाद विवाद छ, विज्ञान अभिशाप नभई वरदान भन्ने वाद विवादको शीर्षक भएको यो पाठ सकिएको छ। त भाइ बहिनीहरूले पनि यो पाठ पढेर विज्ञान वरदान हो कि अभिशाप हो तपाईँले छुट्याउन सक्नुभयो होला। त हेर्नुहोस्, हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। त मान्छेहरू पनि हेर्नुहोस् त, मान्छेहरू एकअर्कालाई सहयोग त गर्छन्, तर उनीहरूमा रिस, डाह, द्वेषको भावना हुन्छ। हरेक कुरामा सकारात्मक र नकारात्मक पक्षहरू हुन्छ। त्यसलाई राम्ररी उपयोग गरियो भने त्यसले राम्रो नतिजा दिन्छ। त्यसलाई नराम्रो तरिकाले प्रयोग गरियो भने त्यसले नराम्रो नतिजा दिन्छ। त एउटा मोबाइल छ, जुन तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा मोबाइल छ,
त्यो मोबाइलले गर्ने भनेको के हो त? फोन गर्ने काम गर्छ। त आफ्नो आफन्तहरूको चाहिँ समाचारहरू लिनको लागि, सन्देशहरूलाई आदान प्रदान गर्नको लागि त्यो मोबाइलको प्रयोग गरियो भने त्यो एकदम ठिक हो। तर त्यही मोबाइलको प्रयोग गरेर चाहिँ लुट्ने काम गरियो भने, अरूलाई ठग्ने काम गरियो भने चाहिँ त्यो एकदम बेठिक छ। त यो मोबाइलमा भर पर्दैन कि त्यसको प्रयोग कसरी गरिन्छ, त्यो मान्छेमा फरक पर्छ। त विभिन्न चाहिँ यो उद्योगहरू खोलिएका छन्। त ती उद्योगहरू सबै वैज्ञानिक छन्। उद्योगले धन्दाले गर्दाखेरि मानिसको जीवनस्तर बढेको छ। त वैज्ञानिक जुन आविष्कारहरू छन् तिनीहरूले गर्दाखेरि मानिसको जीवनस्तर बढेको छ। तर ती उद्योगहरूले पनि धुवाँहरू फाल्छन्, हैन? वातावरण प्रदूषण हुन्छ। फोहोर पानीहरू फाल्छन् जुन नदीमा मिसिन्छ। नदीको स्रोतहरू, पानीका स्रोतहरू दूषित हुन्छन्, माछाहरू मर्छन्, प्राकृतिक असन्तुलन बढ्छ। त्यस्तै ती जुन उद्योगहरू छन्, उद्योगहरूबाट फोहोरहरू निस्किन्छन्। ती फोहोरहरूलाई जमिनहरूमा पनि फालिन्छ, जमिन प्रदूषण हुन्छ, माटोको उर्वरा शक्ति घट्दै जान्छ। एउटा उदाहरण दिँदैछु है म। अब तपाईहरुले त्यो धुवाँलाई, त्यो फोहोर पानीलाई र त्यो जमिनमा फालिने फोहोरहरूलाई फाल्नुभन्दा अगाडि नै त्यसलाई कम गर्नुभयो भने, त्यसलाई कसरी फोहोर धुवाँलाई, दूषित धुवाँलाई कसरी राम्रो तरिकाले बनाउन सकिन्छ भनेर त्यसमा काम गर्नुभयो भने चाहिँ त्यो सबैभन्दा राम्रो हुन्छ। त विज्ञानको प्रयोग नगर्ने होइन। यदि अहिलेको समयमा विज्ञानको प्रयोग भएन भने हेर्नुस् त, म तपाईलाई पढाइरहेको छु अनलाइनको माध्यमबाट। त तपाईले पढिराख्नु भएको छ मोबाइलबाट, कसैले ल्यापटपबाट पढिराख्नु भएको छ। तपाईको घरमा फ्रिज हो, रेफ्रिजरेटर होला, टिभी होला, रेडियो होला, मोबाइल फोनहरू होला। त यी सबै विज्ञानका वरदानहरू हुन्। तर तिनीहरूको सदुपयोग हुनु पर्यो, दुरुपयोग हुनु भएन। राम्रो कामको लागि ठिक समयमा, ठिक तरिकाले, ठिक सोच विचार राखेर यदि हामीले कुनै पनि विज्ञानले दिएका साधनहरूलाई चलाउँछौँ भने त्यो राम्रो हो। तर यहाँ संसारमा विभिन्न चाहिँ सोच भएका व्यक्तिहरू हुन्छन्, आतंकवादीहरू हुन्छन्, देशलाई लुट्ने व्यक्तिहरू हुन्छन्। तिनीहरूले चाहिँ यो विज्ञानको कुरालाई दुरुपयोग गर्न सक्छन् र दुरुपयोग गर्छन्। त हामीले विज्ञानलाई अभिशाप पनि भन्न मिल्छ, त वरदान पनि भन्न मिल्छ है। अब तपाईहरुले कसरी सोच्नुहुन्छ त्यस विषयमा फरक पर्छ। अब यो पाठमा रहेका चाहिँ हामीहरू शब्द अर्थमा हेरौँ के छ। निर्णायक मण्डल भनेर भनेको छ। त निर्णायक मण्डल भनेको के हो भन्दा निर्णय गर्ने जुन व्यक्तिहरूको समूह छ, हैन? निर्णय दिने व्यक्तिहरूको समूहलाई हामी भन्छौँ निर्णायक मण्डल। अर्कोमा जाउँ, अभिशाप। अभिशाप भनेको चाहिँ श्राप हो, श्राप, श्राप, श्राप भन्छौँ नि, हैन? हानि नोक्सानी, त्यसलाई भन्छौँ हामी अभिशाप। अर्को वरदान। वरदान भनेको चाहिँ आशीर्वाद, आशिक, हैन? इच्छा गरिएको जुन वस्तु छ त्यो वस्तुको प्राप्ति हुनु भनेको वरदान हो। अर्को जाउँ आक्षेप। आक्षेप भनेको चाहिँ आरोप, आरोप प्रत्यारोप, दोष, गाली भनेको चाहिँ आक्षेप हो। अर्को जाउँ अन्तरिक्ष। अन्तरिक्ष भनेको चाहिँ यसलाई अङ्ग्रेजीमा स्पेस भनिन्छ है। जुन पृथ्वीहरू छ, पृथ्वी छ, ग्रहहरू छन्, नक्षत्रहरू छन्, ताराहरू छन्, हो यिनीहरू बीचको जुन खाली भाग छ त्यसलाई हामी भन्छौँ अन्तरिक्ष। अर्को थल भनेको छ। थल भनेको चाहिँ जमिन, हैन? जमिनको भाग, पानी बाहेक जुन पृथ्वीको भूभाग छ त्यसलाई हामी भन्छौँ थल। अर्को छ नभ। नभ भनेको चाहिँ आकाश, गगन, हैन? आकाशलाई हामी नभ भनेर भन्छौँ। यो आकाशको पर्यायवाची शब्द हो। विभर भनेको छ। विभर भनेको चाहिँ एक प्रकारको घातक रोग हो, हैन? यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूलाई ज्वरो आउँछ र शरीरभरि फोका आउँछ, फोका फोका आउँछ र यसले ज्यान समेत लिन सक्छ। यो एक प्रकारको घातक रोग हो। प्लेग भनेको छ। प्लेग भनेको चाहिँ यो उपियाँहरू, मुसाहरूबाट मानिसमा फैलिएर चाहिँ शरीरको खुट्टाको जोर्नीहरू, काखीहरू आदिमा डल्लो निस्किने र त्यसको पीडाले ज्वरो आएर
मृत्यु हुने रोग हो है। यो एक प्रकारको रोग हो जसबाट मानिसहरूको मृत्यु हुन्छ र यो रोग चाहिँ उपिया मुसाबाट मान्छेहरूलाई सर्दछ र यो रोग हुँदाखेरि यो रोग लाग्दाखेरि मानिसहरूको खुट्टाका जोर्नीहरूमा काखीमा चाहिँ डल्लो डल्लो निस्किन्छ हैन र ज्वरो आउँछ अनि मानिसहरूको मृत्यु हुन्छ। अर्को छ हैजा। हैजा भनेको चाहिँ उल्टी सुल्टी भन्छौँ नि, उल्टी पनि निक्लिने मुखबाट हैन, बान्ता हुने अनि तलबाट एकदम पातलो दिशा पनि लाग्ने, छेरपाटी भन्छौँ नि हामी हैन। त लगातार दिशा र बान्ता भइरहने एक प्रकारको यो सरुवा रोग हो हैजा। यसलाई कलेरा पनि भन्छन् अङ्ग्रेजीमा है, कलेरा, CHOLERA, कलेरा। अर्को छ प्राणघातक। प्राणघातक भनेको चाहिँ प्राण लिन सक्ने, ज्यान मार्ने, ज्यान लिन सक्ने, ज्यान मारालाई हामी भन्छौँ प्राणघातक है। अर्को छ ध्वंस भनेको छ। ध्वंस भनेको चाहिँ एकदम विनाशलाई हामी के भन्छौँ, ध्वंस भन्छौँ, विनाश हुनु। अर्को छ कपोलकल्पित। कपोलकल्पित भनेको चाहिँ रियालिटी नभएको, रियल नभएको, काल्पनिक, कल्पनाको काल्पनिक आधार नभएको, आधारहीनलाई हामी भन्छौँ कपोलकल्पित। त्यस्तै मनगढन्ते। मनगढन्ते भनेको चाहिँ मनले सोचेकोलाई हामी भन्छौँ मनगढन्ते। यत्तिकै मनले बनाएको, मनले सोचेको मनगढन्ते। उन्माद भनेको छ। उन्माद भनेको चाहिँ के भन्दाखेरि एकदम मात्तिने काम हैन, मात्तिएर जे मन लाग्यो त्यही गर्ने, मात्तिएर जे मन लाग्यो त्यही बोल्नेलाई हामी भन्छौँ उन्माद है। बहुलट्ठीपन भनेर भनिन्छ। ल अब यसको अभ्यासतिर हामी जाउँ। यसको अभ्यासमा हेर्नुहोस्, 1 नम्बरको अभ्यास छ विज्ञान अभिशाप नभई वरदान भन्ने पाठलाई उद्घोषक सहित अरू 4 जना पात्रले हाउभाउ सहित पालै पालो पढेर कक्षामा सुनाऊ भनेको छ। त जुन यो पाठ छ यसमा उद्घोषक हुन्छन् हैन, त्यस्तै प्रतियोगी साथीहरू हुन्छन्। त तपाईहरुले कक्षाका साथीहरू चाहिँ कोही उद्घोषक बन्नु, कोही प्रतियोगी साथीहरू बन्नु, कोही अध्यक्ष बन्नु, कोही निर्णायक मण्डल बन्नु र यो पाठ पढ्नु है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 2 मा छ तलका प्रश्नहरूको मौखिक उत्तर दिनुहोस् भनेको छ। भनेको यी प्रश्नहरूको चाहिँ मुखले तपाईहरुले उत्तर दिनुपर्ने छ। त हेरौँ, यहाँ हामीलाई 4 वटा प्रश्न छ। ल हेर्नुहोस्, पहिलो प्रश्न छ वाद विवाद प्रतियोगिता सञ्चालन कहाँ हुँदैछ भनेर भनेको छ। त वाद विवाद प्रतियोगिता 3 नगर उच्च माध्यमिक विद्यालय धनगढी कैलालीमा सञ्चालन हुँदैछ। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल अर्को प्रश्नमा जाउँ। वाद विवाद प्रतियोगितामा कतिजना प्रतियोगीहरूले भाग लिएका छन्। त वाद विवाद प्रतियोगितामा 4 जना प्रतियोगीहरूले भाग लिएका छन्। अर्को छ वाद विवाद प्रतियोगिता कुन विषयमा भएको हो। त वाद विवाद प्रतियोगिता विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयमा भएको हो। अर्को प्रश्नमा जाउँ। विज्ञान अभिशाप होइन वरदान हो भन्ने विषयको पक्ष र विपक्षमा कसले बोले भनेर भनेको छ। त विज्ञान अभिशाप होइन वरदान हो भन्ने विषयको पक्ष र विपक्षमा सीमा खान, गोपाल बुढामगर तथा मोनिका बुढाथोकी र आशाराम थारूले बोले भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ है। ल अर्को जाउँ। तलका भनाइ कसले भनेको हो भन भनेको छ है त। ल हेरौँ, यी भनाइहरू छन् यहाँ हामीलाई दिएको 5 वटा भनाइहरू। यो चाहिँ कसले भनेको हो त हामी हेरौँ है। क नम्बरमा छ प्रतियोगीहरूले आफ्नो विचारहरू राख्दा अत्यन्तै शिष्ट र सभ्य भाषामा राख्नुपर्ने छ भनेर भनेको छ। यो कसले भनेको? यो चाहिँ कार्यक्रम उद्घोषक अस्तिका महर्जनले भनेकी हुन् है। ल अर्को जाउँ। जल थल र नभमा समेत मानिसले विजय प्राप्त गरेको छ भनेर भनेको छ। त यो कसले भनेको? यो चाहिँ विषयको पक्षमा बोल्ने सीमा खानले भनेकी हुन् है। अर्कोमा जाउँ। बिफर, प्लेग र हैजा जस्ता प्राणघातक रोगलाई विज्ञानले नियन्त्रणमा लिएको छ।
यो कसले भनेको हो? यो पनि सीमा खानले भनेकी हुन् है। अर्कोमा जाउँ। विज्ञानले विपत्ति र ध्वंसलाई निम्त्याएको छ, यो कसले भनेकी हुन् त? यो मोनिका बुढाथोकीले भनेकी हुन् है। त्यस्तै गरिकन अर्को जाउँ। मानिसमा दुर्भावना बढ्दा मानवताका पर्खालहरू गर्ल्याम गुर्लुम ढलेका छन्, यो कसको भनाइ हो? यो आशाराम थारूको भनाइ हो है। ल अब अर्को अभ्यासमा जाउँ। तलका प्रश्नको उत्तर लेख भनेर भनेको छ। त यहाँ हामीलाई प्रश्नहरू सोधिएका छन्, यी प्रश्नहरूको चाहिँ हामीले उत्तर लेख्नुपर्ने छ। त यसको अलिकति छोटो उत्तर लेख्नु होला, 3 लाइन 4 लाइन 5 लाइनमा है त। हेरौँ, क नम्बरमा छ, आधुनिक युग मानवका निम्ति किन वरदान साबित भएको छ भनेर भनेको छ। त यो जुन अहिलेको युग छ, यो अहिलेको युग चाहिँ मानवको लागि कसरी वरदान साबित भएको छ भनेर हामीलाई अहिले सोधिएको छ है यो प्रश्न। त्यसमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा, आजको युगलाई वैज्ञानिक युग भनिन्छ। विज्ञानले सबै क्षेत्रमा भएका वस्तुहरूमाथि नियन्त्रण लिएको छ। जल, थल र गगनमा समेत आजको मानिसले विजय प्राप्त गरेको छ। मानव जीवन विपन्नताबाट सम्पन्नतातिर र अँध्यारोबाट उज्यालो भविष्यतिर डोरिरहेको छ। मानिसले भौतिक उन्नति व्यापक रूपमा गरेर जीवन पद्धतिमा ठुलो परिवर्तन ल्याएको छ। त्यस्तै स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, सञ्चार, यातायात, उद्योग, व्यापार, कृषि आदि क्षेत्रमा भीषण परिवर्तन आएको छ। अहिलेको मानिसले एक ठाउँमा बसेर अर्को ठाउँका मानिसहरूसँग बोल्न सक्छ, एक ठाउँमा बसेर अरू ठाउँको समाचारहरू सुन्न सक्छ, देश विदेशका खबरहरू सुन्न सक्छ। कुनै पनि कामलाई मेसिन मार्फत सजिलैसँग कम समय लाग्ने गरी चाहिँ त्यो काम गर्न सक्छ। एक ठाउँमा बसेर अरू ठाउँमा पढाएका कुराहरू पढ्न सक्छ, जसरी तपाईँहरूले पढिराख्नु भएको छ। त्यसैले आधुनिक युग मानवका निम्ति वरदान साबित भएको हो भनेर हामीले यसरी लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू के हुन् भनेर भनेको छ। त विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू के हुन् त भन्नुहोस् त भन्दा, विज्ञानले विश्वमा क्रान्तिकारी फैलाएको छ हैन। विज्ञानकै उपकरणहरूको प्रयोग भएर चाहिँ विश्वमा हत्या, हिंसा बढ्दो छ। मानिसहरू भय र त्रासले सजिलोसँग बाँच्न सकेका छैनन्। गोली, बारुद र बमको विकासले मानिस त्रसित छ। आणविक शस्त्र अस्त्रको उत्पादन, परीक्षण र प्रयोगले गर्दा माटोको उर्वरा शक्ति घटेको छ। सूचनाको चुहावटले गर्दा मानिसहरूमा विभिन्न प्रकारका समस्याहरू देखा परेका छन्। अपराधिक घटनाहरू बढ्दै गइरहेका छन्। विज्ञानले बनाएको उद्योग धन्दाबाट जुन फोहोरहरू निस्किन्छन् त्यसले गर्दा जल प्रदूषण भइरहेको छ, वायु प्रदूषण भइरहेको छ, जमिन पनि प्रदूषण भइरहेको छ। हाम्रो पृथ्वीको बाहिरी सतहमा भएको ओजोन तह पातलिँदैछ। त यसले गर्दा वातावरण असन्तुलन भइरहेको छ। यी नै के हुन् त विज्ञानलाई अभिशाप मान्नुपर्ने कारणहरू हुन् भनेर हामीले लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरमा आशाराम थारूले भनेका मुख्य कुरा लेख भनेर भनेको छ। त आशाराम थारूले चाहिँ विज्ञान अभिशाप नभई वरदान भन्ने विषयको विपक्षमा बोलेका थिए है। भन्नुको मतलब विज्ञान चाहिँ अभिशाप हो, विज्ञान चाहिँ नराम्रो हो भनेर उनले भनेका थिए। त उनले भनेका मुख्य कुराहरू के हुन् भन्दा, विज्ञानको कारण मानव जीवन असहज, जटिल र यान्त्रिक बन्दै गएको छ। विज्ञानले आविष्कार गरेका हात हतियारको चाहिँ सन्तास मात्र होइन, प्राकृतिक सुन्दरता समेत आज नाश हुँदैछ। कल कारखानाको धुवाँले वातावरण प्रदूषण बनेको छ। आणविक शस्त्र अस्त्रको उत्पादन, परीक्षण र प्रयोगले माटोको उर्वरा शक्ति नष्ट हुँदै गएको छ। मानिसले विज्ञानले आविष्कार गरेको हतियारको आडमा ध्वंसको बाटो लिएको छ र मानवता हराएको छ। त्यस्तै वैज्ञानिक आविष्कार, औद्योगिकीकरणको विस्तार,
अत्याधिक रूपमा यातायातका साधनले फाल्ने धुवाँ आदिले वातावरण प्रदूषण भइरहेको छ। यसले गर्दा ओजोन तहमा प्वाल परेर सूर्यका किरणहरू सोझै पृथ्वीमा आइरहेका छन् भनेर यी कुराहरू यहाँ चाहिँ आसारामले भनेका छन्। त्यस्तै आसारामले अर्को के कुरा भनेको छ भन्दाखेरि चाहिँ आफ्नो पूर्ववक्ता साधीको मतलाई खण्डन गरेका छन्। चाहिँ इन्टरनेटका जुन महत्त्वपूर्ण सूचनाहरू छन् ती महत्त्वपूर्ण सूचनाहरूको चाहिँ चुहावट भएर व्यापारको क्षेत्रमा विभिन्न समस्याहरू देखा परेका छन्। प्रविधिहरूको चाहिँ चोरी भएको छ, गोपनीयता भङ्ग भएको छ र यसले एकदमै ठुलो समस्या निम्ताएको छ। अपराधीहरूले चाहिँ विज्ञानका साधनहरूको दुरुपयोग गरेर साङ्गठनिक अपराधका घटनाहरू बढेका छन्। यसले गर्दा कैयौँ व्यक्तिको जीवन खतरामा परेको छ भनेर यसरी आसाराम थारूले भनेका छन्। त यिनै आसाराम थारूले भनेका मुख्य कुराहरू हुन् है। ल अब अर्को प्रश्नमा जाउँ। यदि तिमी यस वाद विवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए चाहिँ कसलाई पहिलो घोषित गर्थ्यौ र किन भनेको छ। त यो जुन वाद विवाद प्रतियोगिता छ यसमा तपाईँ चाहिँ निर्णायक मण्डल भएको भए कसलाई यो बनाउनुहुन्थ्यो, पहिलो बनाउनुहुन्थ्यो, प्रथम बनाउनुहुन्थ्यो भनेर यहाँ भनिएको छ है। त कसलाई बनाउनुहुन्थ्यो त? मोनिका बुढाथोकीलाई बनाउनुहुन्थ्यो कि होइन, अथवा चाहिँ आसाराम थारूलाई बनाउनुहुन्थ्यो कि गोपाल बुढा मगरलाई पो बनाउनुहुन्थ्यो कि त्यस्तै गरिकन सीमा खानलाई पो बनाउनुहुन्थ्यो कि कसलाई बनाउनुहुन्थ्यो? आफ्नो तर्कसहित यो प्रश्नको उत्तर तपाईँहरूले लेख्नु पर्यो। ठिक छ ल। त अब यसको उत्तर कसरी लेख्ने भन्दाखेरि म चाहिँ यस वाद विवाद प्रतियोगितामा निर्णायक बन्ने अवसर पाएको भए म गोपाल बुढा मगरलाई चाहिँ के गर्थे? पहिलो घोषित गर्थे। किनकि गोपाल बुढा मगरले जुन आफ्नो तर्क दिएका छन्, आफ्नो चाहिँ तर्कहरू उनले राखेका कुराहरू एकदमै विश्वसनीय छन् र तार्किक पनि छन्। आफ्नोभन्दा अगाडिका पूर्ववक्ता साथीहरूको मतको चाहिँ खण्डन उनले विशेष प्रकारले राम्रो तरिकाले गरेका छन् होइन। उहाँले के अरे गोपाल बुढा मगरले चाहिँ भनेका छन् कि विज्ञान मानिसको अभिन्न अङ्ग बनेको छ। विज्ञानका उपलब्धि बिनाको मानव जीवन आज प्राय असम्भव नै छ। एउटा घरको सानो कोठामा बसेर हामी संसारको अवलोकन गर्न सक्ने भएका छौँ भनेर उहाँले चाहिँ विज्ञान अभिशाप हो भन्ने पक्षबाट बोलिराख्नु भएको छ। त्यस्तै उहाँले चाहिँ आफूभन्दा पूर्ववक्ता साथीले जुन भन्नुभएको थियो आधुनिक विज्ञानलाई विपत्ति र ध्वंसको संज्ञा दिनुभएको थियो त्यो कुरालाई एकदम मजाले खण्डन गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो मान्छेले माल पाएर चाल पनि पाउनुपर्छ। यो त मानवमा देखा परेको दानवीय प्रवृत्ति होइन र। भन्नुको मतलब चाहिँ कुनै पनि वैज्ञानिक सामानले भन्दा पनि त्यो वैज्ञानिक उपकरणलाई प्रयोग गर्ने मानिसमा भर पर्छ कि त्यसले राम्रो काम गर्ने हो कि नराम्रो काम गर्ने हो। त यो कुरालाई एकदम विश्वसनीय र तार्किक ढङ्गले चाहिँ गोपाल बुढा मगरले प्रस्तुत गर्नुभएका कारण म चाहिँ गोपाल बुढा मगरलाई पहिलो घोषित गर्थे भनेर यसरी लेख्न सक्नुहुन्छ है। मैले चाहिँ उदाहरणको लागि लेखेको। अब तपाईँलाई जुन व्यक्तिको कुरा मनपर्छ तपाईँले त्यसरी लेख्न सक्नुहुन्छ है। ल अर्को जाउँ। विज्ञान वरदान हो भन्ने पक्षमा बोल्ने दुवै वक्ताका तर्कहरू राम्ररी पढेर 4वटा बुँदा टिप भनेर हामीलाई भनेको छ है। अब यो जुन पाठ छ यो पाठमा विज्ञान वरदान हो भनेर कसले बोलेका छन् त भन्दा एउटा सीमा खानले र अर्को चाहिँ गोपाल बुढा मगरले। त यी दुईटाले भनेका जुन भनाइहरू छन् ती भनाइलाई टिप्नु पर्यो, 4वटा बुँदामा टिप्नु पर्यो र त्यसलाई सारांश लेख्नु पर्यो।
सारांश भनेको चाहिँ त्यसले भन्न खोजेको मुख्य कुरा, सार अंश, मुख्य भाव के हो त त्यो पनि हामीले लेख्नु पर्यो। ठिक छ ल, त हामी लेखौँ, 4वटा बुधा लेखौँ है त। पहिला सीमा खानको लेखौँ। सीमा खानले भनेको पहिलो बुधा, विज्ञानको उपयोग गरी अन्तरिक्षमा मानव बस्ती बसाउने तयारी भएको। विपन्नता दोस्रो बुधा, विपन्नताबाट सम्पन्नता र अँध्यारोबाट उज्यालोतिरको यात्रा सुरु गरिएको। अर्को बुधा, विभिन्न घातक रोगहरू नियन्त्रणमा आएको। त्यस्तै अर्को बुधा, यन्त्र मानवको आविष्कारले जीवन सहज बन्दै गएको। अर्को बुधा, जल स्थल र हवाई यातायातको आविष्कार गरी मानव जीवनमा ठुलो परिवर्तन ल्याएको। त्यस्तै गोपाल बुढा मगरले भनेका कुराहरूको चाहिँ बुधा टिपौँ होइन, 4वटा बुधा टिपौँ। सञ्चारका क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याई जीवनलाई सहज तुल्याएको। कोठामा बसेर, अर्को बुधा, कोठामा बसेर विश्व पढ्न सक्ने अवस्था रहेको। त्यस्तै तेस्रो बुधा, स्वास्थ्य, शिक्षा, कृषि, उद्योग र यातायातका क्षेत्रमा परिवर्तन आएको। चौथो बुधा, क्यान्सर र एड्स जस्ता रोगहरूको निदानका लागि अनुसन्धान भइरहेको। त्यस्तै अर्को बुधा पनि लेख्न सक्नुहुन्छ, अपराध नियन्त्रण गर्नका लागि हतियारको निर्माण भएको। यसरी ठिक छ। त्यसरी बुधाहरू टिप्नु होला अनि सारांश लेख्नु होला कि अब सारांश चाहिँ तपाईँले 1/3 लेख्नुपर्छ। त जतिवटा शब्द छन् ती शब्दको चाहिँ 3 भागको 1 भाग। जस्तो 90वटा शब्द छ भने सारांशमा 30वटा शब्द मात्रै हुनु पर्यो। यदि कुनै पनि अनुच्छेदमा 60वटा चाहिँ शब्द छन् भने सारांशमा 20वटा शब्द मात्रै हुनु पर्यो। ठ्याक्क 1/3 है। त अब यो सारांश हामी लेखौँ, विज्ञान वरदान हो भन्ने कुराको सारांश। त अन्तरिक्षमा मानव बस्ती बसाउने तयारी गरिरहेको विज्ञानले जल, स्थल र हवाई यातायातको आविष्कार गरी ठुलो परिवर्तन ल्याएको छ। सञ्चारका क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्याई कोठामा बसेर विश्व पढ्न सक्ने अवस्था सिर्जना गरेको छ। विभिन्न घातक रोगहरू नियन्त्रणमा आएका छन् भने क्यान्सर र एड्स जस्ता रोगहरूको निदानका लागि अनुसन्धानहरू भइरहेका छन्। विपन्नताबाट सम्पन्नता, अँध्यारोबाट उज्यालोतिरको यात्रा, यन्त्र मानवको आविष्कार, अपराध नियन्त्रण गर्ने हतियारको निर्माण आदि विज्ञानलाई वरदान साबित गर्ने आधारहरू हुन् भनेर यसरी तपाईँहरूले सारांश लेख्न सक्नुहुन्छ है त। ल, अब यस पाठमा रहेको अर्को जुन अभ्यास छ शब्द भण्डारको अभ्यास, हामी त्यसतिर जाउँ है। ल हेरौँ, अभ्यास नम्बर 7मा के छ त, तलको तालिकामा देखाइए जस्तै गरी प्रत्यय जोडी शब्द बनाऊ भनेको छ। त प्रत्यय भनेको के हो त्यो कुरा त हामीले बुझ्नु पर्यो हैन। तपाईँहरूले यो विशेष गरी व्याकरणमा पढ्नुहुन्छ। त प्रत्यय भनेको चाहिँ के हो त, भाषाको एउटा एकाइ हो। प्रत्यय भनेको भाषाको एकाइ हो, त्यही भएर प्रत्ययलाई भाषिक एकाइ भनिन्छ। र प्रत्यय जहिले पनि कुनै पनि मूल शब्दको पछाडिपट्टि जोडिन्छ। मूल शब्दको पछाडि पुच्छरमा जोडिन्छ र मूल शब्दको पुच्छरमा जोडिसकेपछि एउटा नयाँ शब्द बन्छ है, जसलाई हामी व्युत्पन्न शब्द भन्छौँ। त हेरौँ, यहाँ इक भन्ने प्रत्यय छ, समुद्र भन्ने शब्द छ। त समुद्र प्लस इक सामुद्रिक हो। अब हेर्नुहोस्, समाजबाट के हुन्छ त, समाज प्लस इक सामाजिक, दिन प्लस इक दैनिक, विज्ञान प्लस इक वैज्ञानिक, यन्त्र प्लस इक यान्त्रिक हो। ल, अर्कोमा जाउँ, इत। इत भन्ने प्रत्यय छ यहाँ र विकास भन्ने शब्द छ यहाँ। हेर्नुहोस्, विकास प्लस इत विकसित हो। त हेरौँ, केन्द्र प्लस इत केन्द्रित, प्रदूषण प्लस इत प्रदूषित, सञ्चालन प्लस इत सञ्चालित, प्रतिष्ठा प्लस इत प्रतिष्ठित है। अर्को जाउँ, यहाँ इय भन्ने प्रत्यय छ, मानव प्लस इय मानवीय। त्यस्तै दान प्लस इय के हुन्छ, दानवीय, केन्द्र प्लस इय केन्द्रीय, स्वर्ग प्लस इय स्वर्गीय, आत्मा प्लस इय आत्मीय। यसरी तपाईँहरूले प्रत्यय जोडेर नयाँ शब्दहरू बनाउन सक्नुहुन्छ है। ल,
अब अर्को 8 नम्बरको अभ्यासमा जाउँ। तलका शब्दको अर्थ लेख भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ, यी शब्दहरूको चाहिँ हामीले अर्थ लेख्नु पर्यो। ल हेरौँ, पहिलो शब्द छ वरदान। वरदान भनेको के हो त? आशिक, आशीर्वाद, चाहिँ इच्छा पुरा हुने एउटा भावलाई हामी भन्छौँ वरदान। त्यो लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब अर्थ के हो त? आशीर्वाद अथवा आशिक। लेख्नुहोस् आशीर्वाद। ल अर्को हेरौँ, आक्षेप भनेको छ। आक्षेप भनेको आरोप अथवा गाली, होइन, जे पनि लेख्न सक्नुहुन्छ। आक्षेपको अर्थ ल आरोप। अर्को जाउँ, अर्को शब्द छ अभिशाप, है। अभिशाप भनेको चाहिँ श्राप अथवा शराप, होइन, हानि नोक्सानीलाई हामी भन्छौँ अभिशाप। भन्नुको मतलब यसलाई लेख्न सकिन्छ श्राप। अर्कोमा जाउँ, अन्तरिक्ष। अन्तरिक्ष भनेको के हो त? पृथ्वी, ग्रह, नक्षत्र, तारा, यिनीहरूको जुन बिचको खाली भाग छ त्यसलाई हामी भन्छौँ अन्तरिक्ष, है। त लेख्नुहोस् ग्रह, तारा आदि बिचको खाली भागलाई हामी भन्छौँ अन्तरिक्ष। ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ। 9 नम्बरको अभ्यास हेर्नुहोस्, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। त यहाँ शब्दहरू दिएको छन्, यिनीहरूको अर्थ एकदम स्पष्ट हुने गरी हामीले वाक्यमा प्रयोग गर्नुपर्ने छ। ठिक छ। ल हेरौँ, गर्ल्याम गुर्लुम। गर्ल्याम गुर्लुम ढल्नु, होइन। त भूकम्प आएका कारणले रामको घर गर्ल्याम गुर्लुम ढल्यो। यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। ल अर्को जाउँ, शिष्ट। शिष्ट भनेको चाहिँ एकदम अनुशासित भन्न खोजेको, है त। त्यसैले चाहिँ हामीले यसरी वाक्य बनाउन सक्छौँ कि हरि एक शिष्ट स्वभावको विद्यार्थी हो। यसरी हामी लेख्न सक्छौँ, है त। अर्को जाउँ, टुलु टुलु। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा, म पढेर बस्दा सुजनले मलाई टुलु टुलु हेरिरहेको थियो। यसरी, होइन, पढेर बस्दा मलाई सुजनले टुलु टुलु हेरिरहेको थियो। यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। अर्को जाउँ, प्राणघातक। प्राणघातक भनेको चाहिँ हाम्रो ज्यान लिन सक्ने, है। त यसरी बनाउन सक्नुहुन्छ वाक्य, विश्वमा कोरोना भाइरस जस्ता विभिन्न प्रकारका प्राणघातक रोगहरूले मानिसहरूको ज्यान लिएका छन् अथवा मानिसहरूको ज्यान लिए। यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। अर्को जाउँ, साँघुरो। त साँघुरो भनेको चाहिँ अब बाटो नभएको, है, एकदमै चाहिँ सानो भन्दा पनि सानो ठाउँ भएकोलाई हामी भन्छौँ साँघुरो, खोच भनेर भन्छौँ नि हामी त्यसलाई। हो, त साँघुरोको के वाक्य बनाउन सकिन्छ भन्दा, मानिसको मन कहिल्यै पनि साँघुरो हुनु हुँदैन भनेको सानो हुनु हुँदैन, होइन, निकृष्ट हुनु हुँदैन। ल अब अर्को चाहिँ अभ्यासमा जाउँ। अभ्यास नम्बर 10 मा तल दिएका प्राविधिक शब्दहरूलाई वाक्यमा प्रयोग गर भनेको छ। त प्राविधिक भनेको प्रविधिमा प्रयोग भएको, टेक्नोलोजीमा प्रयोग हुने जुन शब्दहरू छन् त्यसलाई हामी भन्छौँ प्राविधिक शब्द। त हेरौँ, कम्प्युटर। त कम्प्युटरको प्रयोग गरेर हामीले अब यहाँ के गर्नुपर्छ त? वाक्य बनाउनु पर्नेछ। त हामीले यसरी लेख्न सक्छौँ कि आज भर्खर मैले डेलको नयाँ कम्प्युटर किने। यसरी हामीले वाक्य बनाउन सक्छौँ, है। ल त अर्को शब्दमा जाउँ, इन्टरनेट। त इन्टरनेटको प्रयोगबाट हामीले चाहिँ विभिन्न नयाँ सामग्रीहरू भेट्टाउन सक्छौँ अथवा इन्टरनेटको प्रयोगबाट आजको मानव जीवन सुविधायुक्त बनेको छ। यसरी पनि वाक्य बनाउन सक्नुहुन्छ, है। ल अर्कोमा जाउँ, यन्त्रमानव भनेर भनेको छ। यन्त्रमानव भनेको चाहिँ रोबोट भनेर तपाईँले सुन्नुभएको छ नि, त यन्त्रमानव। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि, वर्तमान युगमा वैज्ञानिकहरूले यन्त्रमानवको आविष्कार गरिरहेका छन् अथवा गर्न खोजिरहेका छन्। यसरी पनि
वाक्य बनाउन सकिन्छ है। अर्को जाउँ, परमाणु बम भनेको छ। परमाणु बम भनेको चाहिँ एकदमै शक्तिशाली बम हो। तपाईँहरूले सुन्नुभएको होला एटम बम, होइन हो, त्यो भनेको परमाणु बम हो। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि विश्वयुद्धमा अमेरिकाले जापानमा परमाणु बम खसाएर विध्वंस गरेको थियो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। यहाँ अर्को छ हेर्नुहोस्, एटम बम। त एटम बम भनेको त्यही हो, परमाणु बम, होइन, एकदमै चाहिँ रेडियो एक्टिभ भन्छौँ नि, विकिरणयुक्त बम। यो बम पड्कियो भने यस्तो चाहिँ शक्ति निक्लिन्छ, यसले सब विनाश गरिदिन्छ र यहाँबाट विकिरणहरू पनि निक्लिन्छन्, होइन। त एटम बम कसले बनाएका थिए भन्दा अल्बर्ट आइन्स्टाइनले। त एउटा वाक्य बनाउन सक्नुहुन्छ, एटम बम अल्बर्ट आइन्स्टाइनले आविष्कार गरेका थिए। यसरी वाक्य बनाउन सक्नुहुन्छ, ठिक छ। ल अब अर्को अभ्यासमा जाउँ। 11 नम्बरको अभ्यास छ, उल्टो अर्थ दिने शब्द छामेर लेख भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएको छ र तिनीहरूको उल्टो अर्थ, विपरीतार्थी अर्थ पनि यहाँ दिएको छ। त ती शब्दको उल्टो अर्थ छानेर हामीले लेख्नुपर्ने छ। तपाईँहरूले आफ्नो कापी कलम एकदम रेडी बनाएर राख्नु, तयार बनाएर राख्नु है। गेट सेट गो। ल, सम्भव। सम्भव भनेको उल्टो के हुन्छ त? असम्भव। सम्भव भनेको गर्न सकिने, असम्भव भनेको गर्न नसकिने। इम्पोसिबललाई हामी भन्छौँ असम्भव है। त यो 1 नम्बर भयो भने यो पनि 1 नम्बर। तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ नि त। ल जाउँ अर्को, वरदान। वरदानको उल्टो के हुन्छ त? अभिशाप। वरदान भनेको हाम्रो इच्छा अनुरूप, इच्छा अनुसार। अभिशाप भनेको चाहिँ श्राप, हाम्रो इच्छा अनुसार नहुनेलाई हामी भन्छौँ अभिशाप, हानि नोक्सानी है। त्यसको उल्टो अर्थ हो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्को जाउँ, आधुनिक। आधुनिकको उल्टो के हुन्छ त? प्राचीन, होइन। आधुनिक भनेको चाहिँ मोडर्न, प्राचीन भनेको चाहिँ ट्रेडिसनल है अङ्ग्रेजीमा। त आधुनिक भनेको अहिलेको अवस्था, अहिलेको जुन स्थिति छ त्यसलाई आधुनिक स्थिति भनिन्छ। त प्राचीन भनेको एकदम पहिलेको अवस्था, होइन, त्यो भनेको चाहिँ प्राचीन हो। त्यही भएर यो 3 नम्बर भयो भने यो नि 3 नम्बर। अर्को जाउँ, दुरुपयोग। दुरुपयोगको उल्टो के हुन्छ त? सदुपयोग। दुरुपयोग भनेको चाहिँ नराम्रो कामको लागि प्रयोग गरियो भने त्यसलाई दुरुपयोग गर्नु भन्छन्, राम्रो कामको लागि प्रयोग गरियो भने त्यसलाई सदुपयोग भन्छन्। त्यसैले दुरुपयोगको उल्टो सदुपयोग। यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। ल, त यहाँ हेर्नुहोस्, एउटा शब्द आविष्कार भन्ने शब्द दिएको छ। यो चाहिँ एउटा, यो शब्द विद्यार्थीहरूलाई झुक्काउन दिएको है। तपाईँहरू नझुक्किनु होला त। अर्कोमा जाउँ। अर्को अभ्यास छ 12 नम्बरको अभ्यास, मिल्दो अर्थ दिने शब्द छानेर जोडा मिलाऊ भनेको छ। त हेरौँ, यहाँ हामीलाई मिल्दो अर्थ दिने शब्द भनेको उस्तै अर्थ दिने शब्द, पर्यायवाची शब्दहरू दिएको छ चाहिँ तिनीहरूलाई छानेर हामीले जोडा मिलाउनु पर्नेछ। त हेरौँ, प्रगति। प्रगतिको के हुन्छ त? पर्यायवाची शब्द, उस्तै अर्थ दिने शब्द उन्नति है। यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। राम्रो हुनु भनेको है प्रगति भनेको। अर्को छ त्रास। त्रासको पर्यायी शब्द के हुन्छ त? सन्त्रास है। त्रास भन्नु र सन्त्रास भन्नु एउटै हो, डर भय भन्छौँ नि हामी, हो, त्यो भनेको त्रास हो। यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्को जाउँ, कपोलकल्पित। कपोलकल्पित भनेको के हो त? मनगढन्ते, मनले बनाएको, कल्पनामा आधारित, काल्पनिक भनेको चाहिँ के हो त? कपोलकल्पित अथवा भनौँ मनगढन्ते। यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्को छ नयाँ। नयाँको पर्यायी शब्द के हुन्छ त? नवीन है। नयाँको नवीन, नौलो, न्यू भन्छौँ नि हामी। यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। अर्को जाउँ, निदान। निदान भनेको समाधान, होइन। अब यसलाई अङ्ग्रेजीमा के भनिन्छ त भन्दा सोलुसन भनेर भन्नुहुन्छ नि तपाईँहरू। तपाईँहरूलाई ओल्ड क्वेसन सोलुसन चाहिन्छ नि, तर त्यो सोलुसन भनेको के हो त? निदान हो, समाधान हो है। यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। ल, अब उच्चारण र हिज्जेको चाहिँ यहाँ प्रश्नहरूमा जाउँ हामी। के कस्ता प्रश्नहरू यहाँ सोधिएका छन् त? ल हेरौँ, 13 नम्बरको अभ्यास छ, शुद्धसँग उच्चारण गर र कापीमा सार भनेको छ है। अब शुद्धसँग चाहिँ उच्चारण गर्नु होला है म सँगसँगै तपाईँहरू पनि।
आविष्कार भन्नुस् त। आविष्कार। आविष्कार भनेको कुनै कुरा पत्ता लगाउनुलाई हामी आविष्कार भन्छौँ है। ल अर्कोमा जाउँ। यातायात। यातायात। सङ्कट। सङ्कट। वितरण। वितरण। उपलब्धि। उपलब्धि। शस्त्र अस्त्र। शस्त्र अस्त्र। ल त अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 14 मा। गोपाल बुढा मगरले बोलेका कुराहरू शिक्षकबाट सुनेर तलका प्रश्नहरूको उत्तर देऊ भनेको छ। त गोपाल बुढा मगरले जुन कुराहरू बोले हैन, ती कुराहरू चाहिँ हामीले पढिसकेका छौँ। त अब या तलका प्रश्नहरूको उत्तर चाहिँ हामीले लेख्नुपर्ने छ है। ल हेरौँ के प्रश्नहरू छन् त। क नम्बरको प्रश्न छ, कुन कुन कुराले मानव जीवनलाई सहज तुल्याइदिएका छन् भनेको छ। त कुन कुन कुराले, कम्प्युटर र इन्टरनेटले मानव जीवनलाई सहज तुल्याइदिएका छन् है। ल अर्को जाउँ। केले केही क्षणमा खेत जोत्न र सम्याउन सक्छ भनेर भनेको छ। त केले, ट्र्याक्टरले है। ट्र्याक्टरले क्षणमा खेत जोत्न र सम्याउन सक्छ भनेर हामीले यसरी चाहिँ यसको उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ। हरेक कुराका कस्ता पक्ष हुन्छन् भनेको छ। त हरेक कुराका सकारात्मक तथा नकारात्मक पक्ष हुन्छन् भनेर हामीले चाहिँ यसको उत्तर लेख्न सक्छौँ है। ल अब अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ यहाँ हेर्नुहोस्। विज्ञानले गर्दा कुन कुन क्षेत्रमा ठुलो परिवर्तन आएको छ भनेर यहाँ हामीलाई प्रश्न सोधिएको छ है। त विज्ञानले गर्दा शिक्षा, स्वास्थ्य, कृषि, उद्योग र यातायातको क्षेत्रमा ठुलो परिवर्तन आएको छ भनेर हामीले यसरी उत्तर लेख्न सक्छौँ। ठिक छ। ल अर्को अभ्यासमा जाउँ। 15 नम्बरको अभ्यास हेर्नुहोस्। आशाराम थारूले बोलेका कुराहरू पढी जीवन मानवीय शब्दमा जस्तै दीर्घ इकार प्रयोग भएका 5 वटा अरू शब्दहरू खोजेर लेख भनेको छ। त हेर्नुहोस् यो जीवन भन्ने शब्द, मानवीय भन्ने शब्द, यसमा दीर्घ इकारहरू छन्। त यी दीर्घ इकार भएका अरू शब्दहरू हामीले खोजेर लेख्नुपर्ने छ। त कसको पढेर? आशाराम थारूले भनेको कुराहरू पढेर। त हेरौँ। ल यहाँ छ दीर्घ इकार भएका शब्दहरू हामी खोजौँ है त। तपाईहरुले भेट्नु भयो भने पनि कमेन्टमा भन्नु होला है। म पनि यहाँ हेर्छु। यहाँ जीवन त भइसक्यो है, मानवीय पनि भइसक्यो होला। अरु दीर्घ इकार लागेका शब्दहरू के छन् त हेरौँ। चाहिँ वातावरण प्रदूषित, आणविक, परीक्षणी। ल मैले एउटा भेट्टाएँ है त। परीक्षण भन्ने शब्द चाहिँ यहाँ दीर्घ इकार छ है। अर्को शब्द जाउँ। यहाँ हेर्नुहोस् कमी भन्ने शब्दमा पनि यहाँ दीर्घ इकार छ। त्यस्तै अर्को शब्द छ हेर्नुहोस् गरिबी, यसमा पनि दीर्घ इकार छ कि छैन? त अरु हेरौँ दीर्घ इकार भएका शब्दहरू यहाँ भेटिन्छन् कि भेटिन्नन्। यहाँ फेरि जीवन भन्ने शब्द भेटियो है। त्यस्तै अर्को हेर्नुहोस् यहाँ भुमरी भन्ने शब्द छ, यसमा पनि दीर्घ इकार छन्। औद्योगिकीकरण यहाँ पनि दीर्घ इकार छ हो कि हैन? त यो पनि तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यस्तै अरु शब्दहरू छन् त यहाँ हेर्नुस् तापीय, वातावरणीय, यसमा पनि दीर्घ इकार छ। प्राणी, यसमा पनि दीर्घ इकार छ। विपक्षी भन्ने शब्दमा पनि दीर्घ इकार छ हो। ल त 5 वटा दीर्घ इकार भएका शब्दहरू हामीले भेटिसकेका छौँ। तपाईहरुले लेख्न सक्नुहुन्छ। यहाँ अर्को पनि छ हेर्नुस् गोपनीयता है, यो पनि दीर्घ इकार भएको शब्द हो। ल तपाईले मजाले अब लेख्न सक्नुहुन्छ है। अर्कोमा जाउँ। 16 नम्बरको अभ्यासमा सीमा खानले बोलेका कुराहरू पढी विज्ञान विषय शब्दमा जस्तै
शब्दको सुरुमा ह्रस्व इकार लागेका 5वटा शब्दहरू खोज अरे। सीमा खानले बोलेको कुराहरू पढेर चाहिँ यो ह्रस्व इकार लागेका शब्दहरू चाहिँ हामीले खोज्नु पर्यो है। ल हेरौँ, सीमा खानले सबैभन्दा सुरुमा बोल्नु भएको थियो। ल हेरौँ के भेटिन्छन् त, विज्ञान, अभिशाप, त्यस्तै गरिकन सुरुमा लागेको है, सुरुमा लागेको यो अभिशापको बिचमा लागेको छ है। अरू हेरौँ के छ, विषय यहाँ छ है। त्यस्तै गरिकन हेर्दै जाउँ कहाँ शब्दहरू भेटिन्छन्। सुरुमा ह्रस्व इकार भएको शब्दहरू है, पानी जहाज, हवाई जहाज जस्ता। मानवको जीवन ठुलो परिवर्तन आएको छ। विज्ञान भन्ने शब्द छ, यो भइसक्यो। निम्ति भन्ने शब्द भेटाइयो, हेर्नु है, निम्ति। यसमा सुरुमा के छ त, ह्रस्व इकार छ है। यहाँ पनि रहेछ निम्ति भन्ने शब्द। यी बिफर भन्ने शब्द हेर्नुहोस्, यसमा पनि सुरुमा ह्रस्व इकार छ। नियन्त्रण, यसमा पनि सुरुमा ह्रस्व इकार छ हो। ल त अरू शब्दहरू छन् कि छैनन् हेरौँ। यहाँ निम्ति भन्ने शब्द रहेछ, यो अघि भइसकेको छ। विचारी, यहाँ पनि हेर्नुहोस् त अगाडि ह्रस्व इकार छ। विज्ञान, यसमा पनि अगाडि ह्रस्व इकार छ है। ल यति नै रहेछ। तपाईहरूले अब यो शब्दहरूलाई लेख्न सक्नुहुन्छ है। अब अर्को शब्दमा जाउँ, अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास के छ त, 17 नम्बरको अभ्यास छ, तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख भनेको छ। त यहाँ हामीलाई शब्दहरू दिएका रहेछन्, यो चाहिँ कुन चाहिँ शुद्ध हो त्यो छानेर लेख्नुपर्ने छ है त। ल हेरौँ, क नम्बरमा छ आदरणीय। त आदरणीय कुन हुन्छ, आदरणीय, आदरणीय, आदरणीय कुन हुन्छ, यो दीर्घ इकार भएको चाहिँ के हुन्छ त, आदरणीय हुन्छ। ठिक छ, यो ठिक हो है। अब ख नम्बरमा जाउँ, अभिशाप। त अभिशापमा कुन ठिक हुन्छ त, यो कि यो भन्दा अभिशापमा मोटो स हुन्छ, त्यही भएर यो ठिक हो है, मोटो स वाला अभिशाप। अर्को जाउँ, अतिथि। त अतिथिमा कुन ठिक हुन्छ भन्नुहोस् त, यो तेस्रो अतिथि ठिक हुन्छ। त्यस्तै पूर्ववक्ता, पूर्ववक्तामा कुन ठिक हुन्छ त यो दोस्रो पूर्ववक्ता है, व भएको यो चाहिँ ठिक हो है त। ल अब अर्को 18 नम्बरको अभ्यासमा जाउँ। पाठमा प्रयोग भएका शिरोबिन्दु लागेका केही शब्दहरू तल दिएका छन्, तिनलाई वाक्यमा प्रयोग गर भनेर भनेको छ। त यहाँ हामीलाई शिरोबिन्दु लागेका शब्दहरू दिएका रहेछन्, हिंसा, संसार, नरसंहार, ध्वंस, संज्ञा। त यस्ता शब्दहरूको प्रयोग गरेर हामीले वाक्य बनाउनु पर्ने छ। त हेरौँ, पहिलो शब्द छ हिंसा। त यसरी लेख्न सक्नुहुन्छ, वर्तमान समयमा चाहिँ मानिसहरू बीच हिंसा बढिरहेको छ। ल अर्को छ संसार। त संसारलाई प्रयोग गरेर हामीले के वाक्य बनाउन सक्छौँ त, उदाहरणको लागि एउटा वाक्य सुन्नुहोस् कि हाम्रो संसार निकै रमाइलो छ है। ल अर्को जाउँ, नरसंहार। नरसंहार भनेको चाहिँ मान्छे मार्ने होइन। त यसको के वाक्य बनाउन सकिन्छ भन्दा, जङ्गबहादुर राणाको पालामा नरसंहार भएको थियो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। ध्वंस, त विश्वयुद्धमा, पहिलो र दोस्रो विश्वयुद्धमा चाहिँ विभिन्न ध्वंसकारी कार्यहरू भएका थिए। अर्को छ संज्ञा। त संज्ञा भनेको नाम दिनु जस्तो हो है। नेपालीहरूलाई चाहिँ वीर गोर्खालीको संज्ञा दिएको छ भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ। ठिक छ। ल त हाम्रो यो जुन बोध र अभिव्यक्तिको अभ्यास छ, साथसाथै शब्द भण्डारको अभ्यास छ, त्यो सकिसकेको छ। र व्याकरणको अभ्यास चाहिँ म तपाईँहरूलाई यो जुन
छुट्टै व्याकरणको भिडियो बनाएर नाम सर्वनाम विशेषण क्रिया विशेषण शब्दवर्गहरूको उखान टुक्काहरूको चाहिँ भिडियो बनाएर हाल्नेछु। त्यो भिडियो तपाईँहरूले हेर्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। साथसाथै तपाईँहरूलाई केही कुरा आएन, केही कुरा बुझ्नु भएन अथवा मनमा केही कुरा जिज्ञासा आएको छ भने यो नम्बर टिप्नुहोस् 9849595895 9845955895। यो नम्बरको भाइबर टेलिग्राम र वाट्सएपमा हामीलाई तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई टिकटक फेसबुक ट्विटर इन्स्टाग्राममा पनि हजुरहरूले फलो गर्न सक्नुहुन्छ। हामीले त्यहाँ एकदम रमाइलो भिडियोहरू साथसाथै पाठ पढाएका भिडियोहरू ओल्ड क्वेसन सोलुसनहरू नेपाली विषयको मात्र नभएर सोसल साइन्स इङ्ग्लिस सबै विषयका नेपाली विषय चाहिँ सरकारी स्कुलका र प्राइभेट स्कुलका सबै विषयका चाहिँ ओल्ड क्वेसन सोलुसनहरू बनाएर हालेका छौँ। तपाईँले त्यो भिडियो हेर्नुभयो भने आफ्नो जाँचमा आफ्नो एक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। र तपाईँले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। म अब यति भन्दै बिदा लिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।